ओम जयंती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा छेवा शिवा रात्रि स्वाहा सोदा नमस्तुते। चण्डिकालाई नमस्कार छ। मार्कण्डेय ऋषिले भने पितामह लोकमा मनुष्यको सब प्रकारले रक्षा गर्ने अत्यन्त गोप्य कुराहरू छ। यो कहिलेसम्म अहिलेसम्म कसैलाई बताइएको छैन, त्यो मलाई आज्ञा होस् भनेर भनिसकेपछि ब्रह्माजी विन्ती गर्नुहुन्छ, हे श्रेष्ठ, सब प्राणीको उपकार गर्ने अत्यन्त गोप्य कुराहरू देवीको पवित्र कवचमा छ, यो कुरा मैले तिमीलाई बताउने छु, यो राम्रोसँग सुन भनेर ब्रह्माजीले भनिसकेपछि पहिलो नाम देवीको नाम हो शैलपुत्री, दोस्रो नाम हो ब्रह्मचारिणी, तेस्रो नाम हो चन्द्रघण्टा हो, चौथो नाम हो कुष्पाण्ड, त्यस्तै गरी पाँचौँ स्कन्द माता, छैटौँ कात्यायनी, सातौँ कालरात्री, आठौँ महागौरी, नवौँ सिद्धिदात्री र नव दुर्गा गरेर यसरी कहन्छन्। ए महात्मा वेद भगवान्ले पनि बताउनु भएको छ, अग्निले जल्न लागेको रणभूमिमा शत्रुले घेरिएको अरू पनि विषम सङ्कटमा परेको जो मनुष्य भयले आकुल भएर दुर्गाका शरणमा पर्छन् तिनीहरूलाई कुनै अशुभ अमङ्गल हुँदैन, लडाईँको सङ्कटमा पनि यसलाई आपत पर्दैन, देवीको शरणमा पर्नेलाई दुःख शोक भयले कहिल्यै पनि देख्दैन, जसले अत्यन्त भक्तिपूर्वक सेवा गरेका छन् तिनले निश्चय सिद्धि पाउँछन्। हे देवता कि पनि देवी भगवती तपाईँको शरणमा जो रहन्छ त्यसलाई तपाईँ रक्षा गर्नुहुन्छ, यसमा कुनै सन्देह छैन। प्रेतमा चढे कि चामुण्डा, भैँसीमा चढे कि बाराही, हात्तीमा चढे कि इन्द्राणी, गरुडमा चढे कि वैष्णवी, इन्द्री एरावत हात्तीमा चढेकी छिन्, वैष्णवी देवी गरुडमा सवार भएकी छन्, माहेश्वरी साडेमा चढेकी छन्, कौमारी मयूरमा चढेकी छन्, सब आभूषणले भूषित भएकी ब्राह्मी देवी हाँसमा चढेकी छन्। यी बाहेक अरू पनि धेरै देवीहरू अनेक प्रकारले आभूषण र नाना रत्नले शोभायमान छन्। ती सब देवीलाई क्रोधले भरिएका भक्तले रक्षा निमित्त रथमा चढेका देखिन्छन्। शङ्ख चक्र गदा शक्ति हलो मुसल आदि हतियार लिएका छन्। ढाल तोमर बञ्चरो पास र कुन्त त्रिशूल साङ्ग धनु आदि उत्तम हतियार खेटक तोमर भो फर्सा भो पास भो कुन्त भो उत्तम सारङ्ग धनु आदि लिएका छन्। दैत्यहरूको देह नाश गरेर भक्तहरूलाई अभय दिन देवताहरूको हित कल्याणका निमित्त पनि त्यस्ता हतियार धारण गर्दछन्। ठुलो बल ठुलो उत्साह भएकी महान भय विनाश गर्ने, हेरि नसक्नु भयदायक रूपले शत्रुलाई भय बढाउने, हे देवी मलाई रक्षा गर, इन्द्री देवी मलाई पूर्व दिशामा रक्षा गर्नु, अग्नि देवता अग्नि कोणमा रक्षा गरून्, बाराहीले दक्षिणमा रक्षा गरून्, खड्गधारले नैत्य दिशामा रक्षा गरून्, बारुणी पश्चिममा रक्षा गरून्, सीमावाहिनी भगवतीले वायव्यमा रक्षा गरून्, कौमारी उत्तर दिशामा रक्षा गरून्, शूलधारिणी ईशान कोणमा रक्षा गरून्, ब्राह्मणी मासतिर रक्षा गरून्, वैष्णवी तलतिर रक्षा गरून्, त्यस्तै सभावाहना भएकी चामुण्डा देवी दशैं दिशामा मेरो रक्षा गरून्, मेरा अगाडि रक्षा गरून्, विजया पछाडि रक्षा गरून्, जयाले मेरो अगाडि रक्षा गरून्, विजयाले मेरो पछाडि रक्षा गरून्, अजिताले दायाँमा रक्षा गरून्, अपराजिता देवीले दायाँ बगलमा रक्षा गरून्, अजिता देवीले बाम पार्श्वदेखि रक्षा गरून्, दाहिनेतिर अपराजिता नाउँ गरेकी देवीले मेरो रक्षा गरून्, शिखाको उद्योतिनी देवीले रक्षा गरून्, त्रिनेत्रा भौका बिचबाट यमघण्टा नाकमा रक्षा गरून्, शङ्खिनीले आँखाका मध्यभागमा रक्षा गरून्, द्वारवासिनीले दुवै कानमा रक्षा गरून्, कालिका कपोलमा र साङ्खिनी कानका फेदमा रक्षा गरून्, सुगन्धाले नाकमा रक्षा गरून्, चर्चिकाले माथिल्लो ओठमा रक्षा गरून्, अमृतकला तल्लो ओठमा र सरस्वतीले जिब्रोमा रक्षा गरून्, कौमारीले दाँतको र चण्डिकाले कण्ठस्थानमा रक्षा गरून्, त्रिघण्टा रुद्रघण्टीको महामाया तालुमा रक्षा गरून्, कामाक्षी चिउँडोमा र सरमङ्गलाले मेरो बाणीमा रक्षा गरून्,
भद्रकालीले धिक्षाको र धनुर्धारी मेरुदण्डमा रक्षा गरौन। नीलग्रीवा कण्ठका बाहिर भाग र नलकुबरीले कण्ठको नलीमा रक्षा गरौन। खड्गधारिणीले दुवै काँधको र वज्रधारिणीले मेरा दुवै बाहुको रक्षा गरौन। दण्डिनी मेरो दुवै हातको रक्षा गरौन। अम्बिकाले औँलाहरूको रक्षा गरौन। हातको दण्डिनी देवीले रक्षा गरौन। औँलाहरूको अम्बिका देवीले रक्षा गरौन। शूलेश्वरीले नङहरूको रक्षा गरौन। कोखामा नलेश्वरी देवीले रक्षा गरौन। दुई स्तनको महादेवीले रक्षा गरौन। मनको शोकवाहिनीले रक्षा गरौन। हृदयमा ललिता देवी रक्षा गरौन। पेटमा सुरधारिणी देवीले रक्षा गरौन। नाभिको कामिनी देवीले रक्षा गरौन। गुह्यको गुह्येश्वरी देवीले रक्षा गरौन। मेरुको पुतना र कामिका देवीले रक्षा गरौन। गुद्वारमा महिषवाहिनी देवीले रक्षा गरौन। भगवती कम्बरको र विन्ध्यवासिनीले घुँडाको रक्षा गरौन। भूतनाथा ले लिङ्गको र महिषवाहिनीले तिघ्राको रक्षा गरौन्। सम्पूर्ण कामना दिने महाबला देवी जागको रक्षा गरौन्। नरसिंह गोलीगाँठाको र अमित तेजस्वी देवीले पाउको रक्षा गरौन्। हे श्रीदेवी घोडाका औँलाको र उर्धकेशरीले रक्षा गरौन्। कौबारीले रौँका पालहरूमा र बागेश्वरीले छालाको रक्षा गरौन्। रगत मज्जा बोसो मासु हाड र मेरुदण्डहरूको पार्वतीले रक्षा गरौन्। कालरात्रिले आन्द्राहरूको र मुकुटेश्वरीले पित्तको रक्षा गरौन्। पद्यावती मूलधार आदि पद्यकोशमा र छुडामणि देवीले कफमा रक्षा गरौन्। ज्वालामुखी नङका तेजको र अविद्या देवी शरीरका समस्त सन्धिहरूमा रक्षा गरौन्। ब्राह्मणीले मेरो विजयको र छत्रेश्वरीले छायाको रक्षा गरौन्। धर्मधारिणी मेरा मन बुद्धि अहंकारको रक्षा गरौन्। वज्रस्ता मेरो प्राण अपान ज्ञान उदान र समान वायुको रक्षा गरौन्। रस रूप गन्ध शब्द स्पर्श योगिनी रक्षा गरौन्। सत्व गुण रजोगुण तमगुणको नारीले रक्षा गरौन्। बाराहीले आयुको रक्षा गरौन्। वैष्णवीले धर्मको रक्षा गरौन्। चक्रीले यश कीर्ति लक्ष्मी धन र विद्याको पनि रक्षा गरौन्। इन्द्राणीले मेरो गोत्रको रक्षा गरौन्। चण्डिकाले मेरा पशुको रक्षा गरौन्। महालक्ष्मीले पुत्रहरूको रक्षा गरौन्। भैरवीले भार्याको रक्षा गरौन्। क्षेम करे मार्गको रक्षा गरून्। विजयाले सबैतिर स्थिर भएर मेरो रक्षा गरून्। हे देवी कवचले रहित भएका रक्षहीन जो स्थान छन् मेरा ती सबको पापनाशिनी तिमी जयन्तीलाई रक्षा गर। मनुष्य यदि आफ्नो कल्याण चाहन्छ भने कवचले हीन भएर एक पाइलो पनि नचलोस्। नित्य कवचले युक्त भएर जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ धन लाभ हुन्छ र सम्पूर्ण कामनाको सिद्धि हुने विजय प्राप्ति हुने। जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो त्यो अवश्य पाउँछ। त्यस पुरुषले यस भूतलमा अतुल ऐश्वर्य लाभ गर्दछ। कवचले सुरक्षित भएको मनुष्य निर्भय हुन्छ सङ्ग्राममा अजय हुन्छ र तिनै लोकमा पूज्य हुनेछ। देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ छ। जो श्रद्धाले युक्त मनुष्य तिनै सन्ध्यामा सावधान भएर यो पाठ गर्छ त्यसलाई देवी कला प्राप्त हुन्छ। त्रैलोक्यमा कहीँ पनि पराजित हुँदैन। अब मृत्यु आदि सम्पूर्ण नाश भई आयुष्यमान हुनेछ। लुतो खटिरा आदि सम्पूर्ण रोगहरूबाट पनि नाश हुनेछ। थाबर भयो जङ्गम भयो जाली जादु टुना विष आदि र सङ्ग्राममा मरण मोहन उच्चाटन वशीकरण जति छन् ती सम्पूर्ण केही पनि लाग्दैन। पृथ्वीमा हिँड्ने आकाशमा उड्ने जलमा उत्पन्न भएका आफ्ना कुलमा उत्पन्न भएका अर्काले अराएको मान्ने डाङ्किने भोक्सी उपद्रव र आकाशगामी भयङ्कर बडा बडा भएकी साकिने आदि ग्रह भूत पिचास यन्द्र यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताल कुष्पाण्ड भैरव आदि गरेका मनुष्यहरूलाई दुःख दिने जो छन् ती सम्पूर्ण यो कवच पाठ गरी हृदयमा धारण गर्नलाई देख्दैनन् नाश गर्नेछन्। राजाबाट मानको उन्नति हुन्छ। यो कवच मनुष्यको तेज वृद्धि गर्ने उत्तम उपाय हो। कवच गर्ने पुरुष आफ्ना कीर्तिको भूषित भूतलमा यसको साथै वृद्धिमा प्राप्त हुन्छ। जो पहिले कवच पाठ गरेर सप्तशती चण्डी पाठ गर्दछ त्यहाँ त्यसका जब तक पर्वत
वन जंगल सहित भूमण्डल रहन्छ त्यसम्म त्यसका छोरा नाति आदि सन्तानहरू अनेक सुख भोग गरेर दीर्घायु रहने छन् काल गतिले संसार त्यागेपछि अनेक देवताहरूले पनि निवास गर्न नपाउने त्यस्तो थान जुन देवीको मरिदीप वासिनी छ त्यहाँ अवश्य पाउने छ महामाया जगदम्बाका प्रसादले उत्तम रूप धारण गरी श्री महादेवको गण रूपमा ठूलो आनन्द प्राप्त गर्ने छ भन्ने सम्मको कवच सकिएको छ जय बोलो जय भगवती माताको जय